नमस्कार दर्शकवृन्द, कार्यक्रम विशेष सवालको आजको अङ्कमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म प्रेमध्वज गाह। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान यो हो बुद्ध दर्शन टेलिभिजन। बुद्ध दर्शन टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम विशेष सवालको आजको अङ्कमा हामी एकजना विशेष व्यक्तिसँग विशेष विषयमा विशेष कुराकानी गर्न गइरहेका छौँ। कार्यक्रम विशेष सवालको लामो ग्यापपछि आज हामी आउँदैछौँ। फेरि आजदेखि नै हामी कार्यक्रमलाई निरन्तरता दिने प्रयास गर्दैछौँ। आजको कार्यक्रममा भने हामी एकजना समाजसेवी र नेपाली काङ्ग्रेससँग आबद्ध नेपाल भूतपूर्व सैनिक सङ्घका केन्द्रीय अध्यक्ष हुनुहुन्छ, कर्णेल धनबहादुर मास्की हुनुहुन्छ। उहाँ समाज सेवामा लामो समयदेखि सक्रिय हुनुहुन्छ। विशेष गरी उहाँ आफ्नो क्षेत्र विशेष गरी भारतीय सेनाबाट अवकाश प्राप्त व्यक्ति हुनुभएको हुनाले भारतीय सेना र त्यससँग सम्बन्धित विभिन्न समस्याहरूको समाधानका लागि निकै सक्रिय हुनुहुन्छ उहाँ, कर्णेल धनबहादुर मास्की। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु र विशेष गरी यो भारतीय सैनिकहरूसँग सम्बन्धित विभिन्न समस्याहरूलाई के कसरी अगाडि बढाउँदै हुनुहुन्छ, समाधानको लागि के प्रयास गर्दै हुनुहुन्छ, यसबारेमा कुराकानी गर्न गएको छु। म कर्णेल धनबहादुर मास्की राणा मगरलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ, धन्यवाद। कसरी आराम हुनुहुन्छ? आराम। आजकल हुन त तपाईँ भारतीय सैनिकहरूको विभिन्न समस्याहरूलाई लिएर विभिन्न कामहरू गर्दै हुनुहुन्छ, आजभोलि चाहिँ तपाईँ खास केमा व्यस्त हुनुहुन्छ? जस्तो तपाईँले भन्नुभयो कि म भारतीय सेनाबाट रिटायर भएर यो लगभग 12 वर्ष भइसक्यो। त्यस दौरानमा मैले भारतीय सेनाबाट सेनानिवृत्त भएर आएका पूर्व सैनिकहरू र उहाँका परिवारहरूको कल्याणकारी कुराहरू, कई कुराहरू जो अधिकार सम्बन्धी भएको तर नपाएको स्थिति हुनाले मैले उहाँहरूको कुराहरूलाई उठाएर हिँडिरहेको अवस्था छ। तर त्यस सिलसिलामा मैले यो विगतमा 5 कुराहरूलाई मैले मध्यनजर गरेर कुराहरूलाई मैले सम्बन्धित निकायमा उठाउँदै आएको अवस्था छ र त्यो 5 मुद्दाहरू मेरो पूर्व सैनिकहरूले पाउनुपर्ने भारतबाट या भनौँ नेपाल सरकारबाट पनि भन्ने कुराहरू, त्यो 5 कुरा म अहिले तपाईँलाई बताउन चाहन्छु। ती 5 कुरा चाहिँ के खास समस्याका विषयहरू चाहिँ के हुन्? विषय मात्रै बताउँछु होइन। सबभन्दा ठुलो समस्या अहिलेको पूर्व सैनिकहरूको के छ भन्दा विधवाहरू, जो पूर्व सैनिक थिए उहाँहरूको निधन भइसकेको छ र तिनीहरूको विधवाहरू मैले भन्ने गर्छु लगभग 15,000 हाराहारीमा उहाँहरूले पेन्सन पाएर नपाए पाउनुपर्ने तर नपाएको अवस्था छ र ठुलो कुरो। र त्यो अर्को कुरो मैले के भन्ने गरेछु भन्दा पूर्व सैनिकहरू हाम्रो देशमा ठुलो सङ्ख्यामा छ, भारतीय सेनाबाट रिटायर भएका, तिनीहरूले जो सुविधा पाउनुपर्ने थियो नेपालमा बसेर पनि त्यो नपाएको स्थिति छ। त्यो के हो भन्दाखेरि एउटा CSD सुविधा भन्ने हुन्छ, सामानहरू कम मूल्यमा पाउने, भारतमा बस्ने भूपोले पाउँछन् तर हामीले नपाएको स्थिति, त्यसलाई पनि मैले उठाएको छु। र मैले अर्को कुरा के भनेको छु भने भारतमा सर्भिस गरेका, ब्रिटेनमा सर्भिस गरेका, अरू देशहरूमा नोकरी गरेका भूपोहरूले धेरै नाम कमायो, हाम्रै नामले गर्दा हामीहरू बहादुरभन्दा बहादुर समुदाय हौँ नेपाली भन्ने जो चिनारी गरेको छ, तिनीहरूको लागि अरू देशमा त युद्ध स्मारक भएको पाइन्छ, ब्रिटेनमा पनि छ, लन्डनमा जानुहोस् उहाँ छ, इन्डियामा छ, कहीँ ठाउँ ठाउँमा छ, उहाँलाई पूर्व सैनिक त्यस्तो नाम कमाउने पूर्वजहरूलाई हामीले सम्मान गर्न सक्छौँ। तर मेरो भारतमा गएर अरू ठाउँमा गएर नाम कमाउने हाम्रो देशको पूर्व सैनिकहरू लाई सम्मान गर्नलाई हामीले कोही ठाउँ युद्ध स्मारक अहिलेसम्म बनाउन नसकेको एउटा चिन्ताको विषय छ। त्यो कुरो पनि मैले उठाएको छु। र मैले तिस्रो कुरो के उठाएको छु भन्दाखेरि भारत देशमा
कुनै पनि देशमा भनौँ गएर कोही मानिसको निधन त्यहाँ हुन्छ भने त्यहाँ जहाँ पनि उहाँले नोकरी गरेको हुन्छ तिनीहरूको सबलाई डेड बडीलाई घरमै पुर्याएर त्यो देशको घरमै पुर्याएर उसको अन्तिम संस्कार हुने चलन छ। भारतीय सेनामा भारतको माथि श्रीनगरमा निधन भएको सैनिकको शवलाई कन्याकुमारीमा उसको घर छ भने त्यहाँसम्म पुर्याइदिने व्यक्त छ। तर यो व्यवस्था मेरो नेपालको त्यहाँ नोकरी गर्ने सेनाहरूको हुँदैन, त्यो कुरा हुनपर्छ भन्ने कुरा उठाएको छु। र तेस्रो कुरा मैले आखिरी कुरा तेस्रो होइन पाँचौँ कुरा मैले के उठाएको छु भन्दाखेरि कानुन समस्यालाई समाधान गर्नुको लागि भारत देशमा भारतीय सेना ठुलो सेना सङ्ख्यामा सेना छ, ठुलो सङ्ख्या हो, विश्वकै ठुलोभन्दा ठुलो सङ्ख्या हुने सेनाहरू हुनेमध्ये एउटा भारत सेना हो। त्यो भारतीय सेनाले त्यो कानुन सम्बन्धी कुराहरू लाई समाधान गराउनको लागि त्यहाँ आर्म्ड फोर्स ट्रिब्युनल भन्छ, यो फौजी न्यायालय हो, त्यसको व्यवस्था भारत देशमा ठाउँ ठाउँमा छ। तर नेपाल देशमा हामीहरू 1.5-2 लाखको हाराहारीमा हामी यहाँ बस्छौँ र उसको परिवारलाई पनि हामीले गिन्ती गर्ने हो भने 16-17 लाखको हाराहारीमा हामी छौँ र तिनीहरूको कानुनी समस्यालाई समाधान गर्ने यो आर्म्ड फोर्स ट्रिब्युनल नियामक नभएको स्थिति छ। त त्यो पनि हाम्रो लागि या त नेपालमा या हाम्रो बोर्डरको नजिकै यस्तो ठाउँमा हामीलाई बनाइदिए भन्ने कुरा, यो पाँचवटा कुराहरू मैले केन्द्रित गरेर म अगाडि बढिरहेको छु। भनेपछि तपाईँ आफ्नो अवकाश जीवनमा पनि भारतीय पूर्व सैनिक अथवा वर्तमान अहिले चाहिँ सेवारत सैनिकहरूकै विभिन्न समस्याहरूलाई लिएर तपाईँ सक्रिय रूपमा अगाडि बढ्दै हुनुहुन्छ। जस्तो तपाईँले पाँचवटा कुराहरूलाई मुद्दाको रूपमा उठान गरेर अगाडि बढिराख्नु भएको रहेछ। यो जस्तो विधवा पेन्सन एउटा भयो, त्यो समस्या 15,000 जना जति विधवा पेन्सनहरू नपाएको अवस्था नेपालमा छ। भारतीय सेनाका पूर्व सेनाका विधवाहरूले वेलफेयर पेन्सन नपाएको अवस्था छ। त्यसै गरी जुन भारतीय पूर्व सैनिकहरूले पाउने जुन सुविधा छ भारतकै नागरिकहरूले, त्यो चाहिँ नेपाली गोर्खा सैनिकहरूले जो भारतीय सेनामा चाहिँ सेवा गरे तिनीहरूले पाउने विभिन्न सिएसडी लगायतका सहुलियतहरू चाहिँ नपाएको अवस्था, युद्ध स्मारकको कुरा, अनि डेड बडीहरू घरमै ल्याउने अवस्था नभएको अथवा न्यायालय नभएको, यो पाँचवटा कुराहरू उठान गर्नुभएको रहेछ यति लामो समयदेखि। यो कहाँ पुग्यो समाधान, अथवा यसको चाहिँ अब यो व्यवस्था हुन्छ है भन्ने त्यस्तो केही भारतबाट त्यस्तो केही आश्वासन अथवा प्रक्रियामा कतिको अगाडि बढेको छ? यस विषयमा मेरो आज तपाईँसित जो अन्तर्वार्ता गर्ने मुख्य उद्देश्य पनि त्यही रहेको हुनाले यो पाँचवटा विषयमध्ये जो पहिला विषय मैले भने त्यो हो 15,000 विधवाहरूले पेन्सन नपाएको अवस्थालाई धेरै फोकस गरेर हामी 20 नवम्बरको दिनमा भारतको सेना मुख्यालयमा गयौँ। उहाँको प्रधान सेनापति जनरल बिपिन रावतलाई भेट्ने काम हामीले गऱ्यौँ। हामी 8 सदस्यको टोली हामी त्यहाँ गएको थियौँ र यो 5 मुद्दालाई हामीले उहाँलाई सम्झायौँ बुझायौँ त उहाँले एकदम सक्रिय भएको कुरा गर्नुभएको छ र उहाँले यो पाँचै कुरा एक अत्यन्त जरुरी छ, यो कुरा हुनुपर्छ, तपाईँले कुराहरू पाएको हुनुपर्छ भन्ने कुरा गर्नुभयो र मैले आज यो 15,000 विधवाहरूको नामावली उहाँलाई सेना मुख्यालयमा चाँडैभन्दा चाँडै पठाउने प्रधान सेनापतिले निर्देशन दिएको हुनाले मैले आज यो अन्तर्वार्ताबाट समग्र जनतालाई बताउने कोसिस गरिरहेको छु। त्यो के हो भन्दाखेरि हामीले लगभग 15,000 भनेको छौँ, हुनसक्छ यो 2,000 हो, 3,000 हो, 4,000 हो, 5,000 र कुनै न कुनै ठुलै सङ्ख्यामा हाम्रो भूपो विधवाहरूले पेन्सन नपाएको थिएछ। त अहिले उहाँले नामावली मागेको छ, यस विषयमा हामीले महामहिम हाम्रो नेपाली राजदूत
निलाम्बर आचार्य सँग भेट गऱ्यौँ, उहाँलाई पनि यो कुरा हुने हामीले बतायौँ, यो पाँचौँ कुरा बतायौँ र यो विधवाहरूको कुरामा उहाँ पनि एकदम सकारात्मक भएको र प्रधान सेनाम पनि पुरस्कार भएको र उहाँले के भन्नुभयो भने चाँडैभन्दा चाँडै नामावली पठाइदिने र मैले तपाईँको टिभीको माध्यम पनि मैले तपाईँलाई आग्रह गरेको छु कि विधवाको पतिको नाम, स्वर्गीय पतिको नाम, उसको पल्टन, उसको आर्मी नम्बर, उसको ऱ्याङ्क के थियो त्यो र विधवाको नाम अहिले के छ जसको लागि पेन्सन पाउनुपर्ने नपाएको छ, त यो यो कुराहरू लेखेर मलाई पुरा डिटेल डकुमेन्ट चाहिन्न, यति मात्रै भए पनि मैले समग्र नेपालबाट यस्तो पीडित विधवाहरूको डिटेल पठाइदिनु हुन यो अन्तर्वार्ताबाट मैले आग्रह गर्न चाहन्छु। तब यो यो नामावली कहाँ पठाउने हो त भन्दा ठाउँ ठाउँमा पूर्व सैनिक कल्याणकारी संस्थाहरू छन्, त्यसबाहेक अरू संस्थाहरू, एउटा भूतपूर्व सैनिक महासङ्घ भन्ने पनि छ, नेपाल भूतपूर्व सैनिक सङ्घ जसको म केन्द्रीय अध्यक्ष हुँ, त यस्तो विभिन्न किसिमको भूतपूर्व सैनिक कल्याणकारी संस्थाहरू पनि छन् ठाउँ ठाउँमा, त त्यो संस्थाहरूलाई समग्र जनतालाई र पीडित परिवारहरूलाई मैले यसै ठाउँबाट यसै टिभीबाट मैले आग्रह गर्न चाहन्छु कि उहाँले आफ्नो विधवाको नाम, उसको स्वर्गीय श्रीमानको नाम, पल्टन के थियो, उसको आर्मी नम्बर के छ र विधवाको नाम के छ र कसको बारेमा केस लडिरहेको छ तर केस नपाए पेन्सन नपाएको अवस्था छ र कोही यस्तो विधवाहरू पनि छन् जसको केस बन्द भइरहेको छ, त्यस्तोको पनि नामावलीमा नाम चाँडैभन्दा चाँडै दिने र यो पुरा नामावली लिएर मेरो प्रत्येक दिन आर्मी हेडक्वार्टर, इन्डियन आर्मी हेडक्वार्टरको स्टाफ अफिसर, चिफ अफ आर्मी स्टाफको स्टाफ अफिसरसँग मेरो सम्पर्कमा म प्रत्येक दिन रहेको अवस्था छ र उहाँले छिटोभन्दा छिटै चाँडैभन्दा चाँडै नाम रोल पठाइदिने काम गर्नुहोस् भनेको हुनाले मैले आज तपाईँको यो बुद्धोधन टिभीको मार्फत समग्र जनतालाई, समग्र भूतपूर्व सैनिकहरूलाई आग्रह गर्न खोजेको। जस्तो तपाईँले यो पाँचवटा मुद्दाहरूलाई लिएर अगाडि बढिराख्नु भएको छ, भूतपूर्व सैनिकहरूको, गोर्खा, विशेष गरी भारतीय गोर्खा सैनिकहरूको चाहिँ तपाईँहरूले समस्या समाधानको लागि अगाडि बढिराख्नु भएको छ, कतिपय कुरा त अब तपाईँको व्यक्तिगत प्रयासले सफल होला होइन, तर कतिपय कुराहरू त यो सरकार स्तरबाटै अथवा राज्य स्तरबाटै चाहिँ पहल गर्नुपर्ने अवस्था मैले देखेको छु। कतिको चाहिँ आशावादी हुनुहुन्छ यी सबै कुराहरू, जस्तो विधवाको पेन्सन, युद्ध स्मारक बनाउने कुराहरू छ, न्यायालय बनाउने, फौजी न्यायालय बनाउने कुरा छ, यी सबै चाहिँ तपाईँको आफ्नो व्यक्तिगत प्रयासबाट सम्भव होला त? हामीले यो कुराहरू छलफल गर्दा मैले 15,000 विधवाको विरामा मात्र मैले बताइसकेँ। सेसडी सुविधाको विषयमा उहाँले भन्नुभयो कि यो सम्भव छ, हामी तपाईँलाई यति हो कि नेपाल देशले कस्टम तिर्नु पर् कस्टम उनीहरूले चार्ज गर्छ, त कस्टम हामीले भनेको छ दिनु, तर हामीले जनसाहबलाई के भन्यो भन्दा एउटा सामान जो कम रेटमा पाइन्छ, जति पनि कम रेटमा पाइनेछ त्यो फ्याक्ट्री रेटमा या कसै हो उहाँहरूको पहलमा त्यसलाई कम गरिदिने र त्यो कम पैसामा यहाँ बर्डरमा आएपछि बर्डरमा नेपाल देशले कस्टम लगाए पनि हामीलाई कम रकममै पाउने व्यवस्था हुनसक्ने भन्ने सकारात्मक कुरा पनि गराउनु भयो र उहाँले भन्नुभयो यदि त्यो सम्भव भएन भने लगभग प्रत्येक भूपूलाई प्रत्येक वर्ष 10,000 रुपियाँ एलाउन्स दिने पनि म कारवाही गर्न सक्छु भन्ने भन्नुभयो र अर्को कुरा वार मेमोरियल हामीले सुनौल नगरपालिकामा अवस्थित
दुई बिघा जग्गा हामीले सुनल नगर नगरपालिकाले हामीलाई दिइसकेको अवस्था छ। त्यो ठाउँमा जनरल साहबले हामीलाई 50 लाख दिन्छु भनेर पनि उहाँले मौखिक सेन्सन दिइसक्नु भएको छ। त यसको कागज पत्र चल्नेछ, त हामीले उहाँबाट त्यो 50 लाख ल्यान सक्यौँ भने यहाँ लगभग 1 करोडको पैसा हुन्छ। त्यसले हामीले सुरुवात वार्ड मेम्बर सुरु गर्छौँ, बनाउन सुरु गर्छौँ। र अर्को डेड बडीको त कोही समस्या छैन भन्नुभयो, यति हो कि नेपाल देशले को नेपालको सरकारले अलिकति त्यसलाई पोजिटिभ हिसाबले सोचिदिने र उहाँलाई ल्याउनमा कोही अडचन नगर्नु भयो भने यो डेड बडीहरू पनि यहाँ आउन सकिन्छ। र अर्को जो फौजी न्यायालय आर्म्ड फोर्स ट्रिब्युनलको कुरा छ, आर्म्ड फोर्स ट्रिब्युनलको लागि मैले 7-8 पेजको एउटा स्टेटमेन्ट अफ केस मैले बनाइसकेको छु, त्यो मैले उहाँलाई हस्तान्तरण गरिसकेको छु। त त्यसमा जनरल साहबले स्याङ्सन गरेर त्यसमा उहाँले आफ्नो काउन्टर सिग्नेचर गरेर र उहाँले आफ्नो त्यसको रिकमेन्डेसनसँगमा त्यो केसलाई भारत सरकारलाई पुटअप गऱ्यो भने यो आर्म्ड फोर्स ट्रिब्युनल जो अहिले लखनऊमा अवस्थित छ, लखनऊको एउटा ब्रान्च गोरखपुरमा खोलिदियो भने, जिआरडी कुना खोलिदियो भने, हाम्रो नेपालमा बसोबास गर्ने पूर्व सैनिकहरू र विधवाहरू त्यहाँ गएर आफ्नो कुरा राख्ने रिट जाहिर गर्न सक्ने अवस्था हुन्छ। र मैले अर्को कुरा फेरि जोड्न चाहेँ त्यो 15,000 विधवामा, त्यो के हो भन्दाखेरि जनरल बिपिन रावतले यो 15,000 विधवाको समाधान गरिदिनु भयो भने हामीले के भनेको छौँ भने यो 15,000 विधवाहरूले डकुमेन्ट्सहरू कागजपत्रहरू जो चाहिएको छ त्यो त्यो प्रस्तुत गर्न नसकेर तिनीहरूले पेन्सन नपाएको स्थिति छ। त हामीले के भनेको छौँ भने यसलाई मनाही गरिदिने, यो 1993 पहिले को केस हो, किनभने 1993 नेपाल देशले नागरिकता इस्यु गर्यो, नागरिकता आएपछि यो समस्या भएको हो। नागरिकतामा श्रीमतीको नाम अर्कै, उहाँ पल्टनमा उसले सैनिकले अर्कै नाम लेखाइदिने, यहाँ थापा लेख्ने उहाँ क्षेत्री लेख्ने, या क्षेत्री थापा भएर भर्ती भएको, त यो धेरै कुराहरू को लागि धेरै डकुमेन्टहरू चाहिने हुनाले उनीहरूले डकुमेन्ट दिन नसकेकोले यो पेन्सन नपाएको स्थिति हो। त हामीले के भनेछौँ भन्दा कि समग्रमा 1993 पहिले जो पूर्व सैनिकहरू भर्ती भएका छन् तिनीहरूलाई यो मनाही गरिदिने, मनाही गरिदियो भने किनभने यो विधवाहरूले पेन्सन नपाउनु भनेको एउटा विधवाले पेन्सन पाउने, अर्को विधवाले नपाउने, अर्को विधवाले पाउने, अर्को नपाउने, त पाउनु सबले हो, पढ्ने हो, किनभने तिनीहरूको श्रीमान भारत सेनामा नोकरी गरेकै हो। त त्यो एउटा अन्याय भएको जस्तो हामीले महसुस गरेको छौँ र मैले भन्ने गरेको छु र मैले गर्ने पनि छु। त्यो के मैले के गर्न खोजेँ भनेको छु भन्दाखेरि, यदि जनरल रावतले यो कामलाई गरेर जानुहुन्छ, मिनाही हामीलाई गभर्मेन्टबाट दिलाउन सक्नुहुन्छ भने एकदम राम्रो कुरा हो। त यो 15,000 विधवाले पेन्सन पाउनेछ र अर्बौँ पैसा भारतबाट नेपालमा भित्रिनेछ, त्यो ठुलो योगदान हामी भूपूबाट भएको हुनेछ। यदि कथमकाल यो कुरा हुन सकेन भने, र मैले के विचार गरेछु भन्दा यो 15,000 विधवाहरूको अगुवाई गरेर मैले यो सबैको लागि, किनभने यो मानव अधिकार हनन भएको जस्तो मैले महसुस गरेको छु, एउटा विधवाले पाउने, एउटाले नपाउने, एउटाले नपाउने भन्दाखेरि यो विधवाहरूको ले मानव अधिकार हनन भएको जस्तो हो। त त्यो कुरालाई उठाएर मैले यो आर्म्ड फोर्स ट्रिब्युनल जो आर्मी न्यायालय छ त्यसको ढोकालाई घटघटाउने र त्यस न्यायालयबाट यो पुरै 15,000 नै पेन्सन दिलाउने मेरो आखरी प्रश्न रहनेछ भन्न पनि म चाहन्छु।
हुन्छ, यसमा तपाईँ सफल हुनुहोस्। अब जस्तो तपाईँकै भनाइअनुसार चाहिँ भारतीय पूर्व सैनिकहरू, गोर्खा सैनिक, नेपाली र त्यही लोकल त्यहीँका स्थानीय अथवा भारतीय नागरिक जो सेनामा रहेर अवकाश भए, तपाईँहरू बिचमा पनि यति ठुलो विभेद रहेछ। यो विभेद को अन्त्य गर्नको लागि अब तपाईँ आफ्नो तरिकाबाट त लागिराख्नु भएकै छ, नेपाल सरकार समक्ष तपाईँ जानुभएको छ कि छैन, नेपाल सरकारले चाहिँ के भन्छ यसबारेमा? अब नेपाल सरकारलाई हामीले यो पाँचै कुराहरू समय समयमा जुन जुन मन्त्रालयसँग सम्बन्धित छ त्यो मन्त्रालयमा हामी गइरहेको छु। मैले भने प्रेम दोज्यू कि मेरो यो प्रयास 11-12 वर्षको हो, 11-12 वर्षमा मैले हिजोको दिनमा मात्रै चिफ अफ आर्मी स्टाफ भारतीय सेनाकालाई भेट्न सके। मैले कति कोसिस गरेँ होला, मैले कति कुरा गरेँ होला, अब प्रधान सेनापतिलाई भेट्ने चान्चुन कुरा त होइन, त्यहाँ भेट्नको लागि कति कुराहरू हुन्छ, कसलाई भेट्न पर्छ, के हो, त मलाई त्यति लामो समय किन लाग्यो भन्दाखेरि मैले यो वार मेमोरियलको कुराहरू लिएर जाँदाखेरि म यहाँको रक्षा मन्त्रीलाई नै भेटेको छु, मैले सिएचडीको कुरा गर्दाखेरि मैले यहाँको वाणिज्य मन्त्रीलाई नै भेटेको छु, होइन होइन, मैले वार मेमोरियलको कुरा गर्दाखेरि मैले भूमि सुधार मन्त्रीसँग कुरा गरेको छु, मैले प्रधानमन्त्रीसँग कुरा गरेको छु, सबैसँग म गएको हो। र जस्तो भनौँ एउटा उदाहरणको तौरमा सिएचडी स्टोरको सामानको सुविधा यहाँको नेपाली नेपालमा बसोबास गर्ने भारतीय पूर्व सैनिकहरूले पाउनुपर्छ भन्ने जो कुरा हामीले राखेको थियौँ, त उहाँको एउटा एडजुन्ट जनरल हुन्छ जो चिफ अफ आर्मी स्टाफ भन्दा अलिक मुनिको हुन्छ, जसको वेलफेयरको जिम्मा उहाँको हुन्छ, उहाँलाई हामीले 3-4 वर्ष अघि यहाँ पोखरामा भेट गरेको थियौँ। उहाँले के भन्नुभएको थियो भन्दा, तपाईँले आफ्नो सरकारको नेपाल सरकारबाट नो अब्जेक्सन सर्टिफिकेट, हामीलाई कोही ऊ छैन, कोही कुरा छैन, तपाईँले ल्याउन सक्नुहुन्छ, तपाईँ सिएचडीको सामानहरू र कम मूल्यमा यहाँको भूपुर सैनिकहरूलाई र उहाँको परिवारलाई दिलाउन सक्नुहुन्छ भन्ने एउटा पत्र, अफिसियल पत्र नेपाल देशबाट लिएर आइज भनेर भनेको। त्यसको लागि मैले गृहमन्त्रीसँग पनि गएँ, उहाँ अस्ति भर्खरसम्म नि। तर प्रतिक्रिया कस्तो पाउनु भएको छ? उहाँहरू पोजिटिभ, नेगेटिभ? उहाँहरूले एउटा आश्चर्यजनक कुरा सुन्नुहोस्, म अस्ति गृहमन्त्री रामबहादुर बादलको घरमा गएर यो कुरा राखेको थिएँ, मैले यस्तै ज्ञापन पत्र पटक पटक बनाएर उहाँलाई मैले हस्तान्तरण गरेको छु। र त्यहाँ मैले एउटा सचिवसँग कुरा के बुझेँ भन्दाखेरि, ए कर्साब, यो तपाईँले नगरिनुहुन्छ, हामीले इन्डियन एम्बेसीदेखि थाहा गरेका छौँ यो सामान पाउन मुस्किल छ भनेर, त्यो एउटा अचम्भित गर्ने कुरा मैले पाएँ प्रेमज्यू, के भने यहाँको सरकारले मैले उहाँको ढोका गर्दाखेरि उहाँले मलाई अब्जेक्सन नजाउनु छाडेको थिएन, के बाधा हुन्थ्यो, उनीहरूले के गर्यो, ऊ त्यही इन्डियन एम्बेसीमा गएर खोज पडताल गरे, त्यो खोज पडताल उहाँले गरे भने त उहाँले त नकारात्मक केही नेगेटिभ जवाब पाउँथ्यो होला भन्ने किसिमको कुरा पनि भयो। र अरू जहाँ जहाँ मैले वाणिज्य मन्त्रीलाई पनि यो कुरा दिएँ, मैले विभिन्न मन्त्रालयहरूलाई, मैले यो सम्बन्धित मन्त्रालयहरूलाई यो कुराहरू ज्ञापन पत्रको माध्यम चढाउँदा कतैबाट पनि राम्रो गर्छु भन्ने राम्रो प्रश्न भएन, आश्वासन मात्रै पाउनुभयो, राम्रो प्रतिक्रिया पाउनु भएन। यो त्यसैले उहाँ हामी एउटा कर्नल थापा पनि हुनुहुन्छ स्याङ्जाको, उहाँलाई पनि मैले लिएर गएँ र उहाँ हामी नेपाल सरकार तपाईँहरूको मुद्दामा त्यति गम्भीर देखिएन। तपाईँ त नेपाली काङ्ग्रेसको एकजना नेता पनि हुनुहुन्छ, नेपाल भूतपूर्व सैनिक सङ्घ जो नेपाली काङ्ग्रेसको एउटा चाहिँ भातृ सङ्गठन पनि हो, त्यसको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ, तपाईँको पार्टी नेपाली काङ्ग्रेस लगायत नेपालमा अन्य जति पनि दलहरू छन्, ती दलहरू चाहिँ तपाईँहरू जस्ता पूर्व सैनिकहरूको समस्यालाई लिएर कतिको गम्भीर भएको देख्नुहुन्छ? मैले नेपाल सरकार र नेपाल राजनीतिको नेपालको नेताहरू
यति धेरै गम्भीर मैले भएको मैले पाएन. गम्भीर हुने भए त म यो 12 वर्षसम्म मैले यो पाँचवटा मुद्दालाई सफल गर्न नसकेको यो तपाईँको एउटा उदाहरण हो होइन. मैले पेन्सन आउने बित्तिकै म पहिला पाल्पाको हुँ, मैले पाल्पा नम्बर एक क्षेत्रबाट मैले नेपाली काङ्ग्रेसले मलाई टिकट दियो, मैले चुनाव लडेँ र मेरो चुनाव लडेर म जितेको भए यसको इतिहास अरि हुन्थ्यो. म दुर्भाग्यवश त्यो बेला म नयाँ थिएँ र जनताले पनि मलाई सहयोग गरेन र म एउटा मेम्बर पार्लियामेन्ट बन्न सकेन. त्यसपछि म नेपाली काङ्ग्रेसमा म लागिरहेको, नेपाली काङ्ग्रेसमा नेपाल नेपाल नेपाली काङ्ग्रेसमा किन लागेको छु भन्दाखेरि मेरो यो 2.5 लाख को हाराहारीमा जो पूर्व सैनिकहरू छन् र उनको परिवारलाई मिलाएर 16-17 लाखको हाराहारीमा हामी यो देशमा बसोबास गर्छ. हाम्रो माध्यम अरबौँ पैसा यो देशमा आएको छ र सरकारलाई मद्दत पुगेको छ. त मैले त्यो गर्दा गर्दै यो निर्णय पनि गरेर म केही गर्न सक्छु कि अरू अब भनौँ यो 15,000 विधवाले पेन्सन पायो भने अरबौँमा पैसा अरू भित्रिन्छ. तर यो सरकार यहाँको नेताहरूले त्यो कुरा नबुझेको जस्तो मलाई लाग्यो, महसुस गरेन. अर्को मैले भन्नुहोस् मैले एउटा कुरा सिद्धान्त माग्छु र नेपाली काङ्ग्रेसलाई मैले भनिरहेँ कि मलाई समानुपातमा बना. म अस्ति इन्डिया जाँदाखेरि यदि म एज मेम्बर पार्लियामेन्ट जाने भए मैले त्यहाँको रक्षा मन्त्रीलाई त्यहाँको गृहमन्त्रीलाई जो यो पाँचवटा मुद्दासित सम्बन्धित छन् तिनीहरूसँग मैले डाइरेक्ट भेट गर्न सक्थेँ. तर म एउटा पूर्व कर्नल मात्रै हो, म केही होइन. यदि म एमपी भएर जान सक्थेँ भने मैले मोदी उहाँको सामान्य प्रधानमन्त्रीलाई पनि भेट्न सक्ने अवस्था हुन्थ्यो र मैले यो पाँच उद्देश्य मुद्दाहरू छ योहरूलाई मैले पुरा गर्न सक्थेँ. अरू मेरो देशलाई, मेरो जनतालाई, मेरो भूपूहरू र भूपूको परिवारलाई ठुलो मद्दत पुऱ्याउन सक्थेँ होला. तर अस्ति म समानुपातिमा थिएँ तर समानुपातिमा पनि म 2-3 नम्बरले म तल रहेँ, मलाई बनाउन सकेन. र मैले आफ्नो नेताहरूलाई सोद्धाखेरि है यो दफा त तपाईँ अलि तल भन्नुभयो त्यस्तो कुराहरू भन्दाखेरि पूर्व सैनिकहरूलाई पूर्व सैनिकहरू माध्यम धेरै फाइदा यो देशले लिएको छ, पाएको छ, अरू पाउने सम्मान पनि छ. तर यहाँको राजनीतिक नेताहरूले त्यो कुरा सायद अलिकति नबुझेको जस्तो मलाई. राजनीतिक दल नेपाल सरकार पनि त्यति गम्भीर तपाईँहरूको समस्याप्रति गम्भीर देखिएन र तपाईँहरूको जुन योगदान छ नेपालप्रति, तपाईँहरू जस्तो भूपोहरूको नेपालप्रति जुन योगदान छ त्यसको पनि मूल्याङ्कन, उचित मूल्याङ्कन नभएको जस्तो देखियो. अब के गर्नुहुन्छ? अब लगभग हामी कार्यक्रमको अन्त्यमा पनि छौँ. तपाईँको तपाईँ आबद्ध राजनीतिक दल लगायत अन्य राजनीतिक दल, नेपाल सरकार पनि त्यति गम्भीर नदेखिएपछि अब यो विविध समस्या, जुन पाँचवटा समस्या तपाईँले उठान गर्नुभएको छ, यो समस्या समाधानको लागि तपाईँले अन्तिम विकल्प चाहिँ के गर्नुहुन्छ? अब मैले जस्तो भने यो 15,000 विधवाको लागि त मैले आर्म फोर्स्ट नभएमा म आर्म फोर्स्ट ट्रिब्युनलको ढोका ढोक ढोकाउने विचार गरिसकेको छु. डेलिगेसन जानुहुन्छ, हामी फेरि लाग्छ यदि हाम्रो यो विधवाहरूको नोमिनल रोल हामीले पायौँ समयमा भने हामी चाँडै नै चाँडै फेरि एउटा दुईवटा डेलिगेसन फेरि जाने विचार गरेछौँ र चिफ मिनिस्टरलाई फेरि भेट्ने र त्यहाँको रक्षा मन्त्रीलाई भेट्ने, त्यहाँको गृहमन्त्रीलाई भन्ने. किनभने जो मनाही गर्न छ त्यो 15,000 विधवालाई त्यो उहाँको मन्त्रालयबाट स्याङ्सन पाउनु आवश्यक छ. त तसर्थ हामीलाई रक्षा मन्त्री र गृहमन्त्रीलाई भेट्ने हाम्रो कार्यक्रम रहनेछ. त्यो मैले अहिले चाँजो मिलाउँदैछु, सायद हामीलाई उहाँको अपोइन्टमेन्ट पाउने अन्देशा छ. र वार मेमोरको लागि भनी रकम पाउने लगभग तय भएको छ र डेड बडीको पनि सायद हुन्छ होला र सिएचडीको कुराहरू आर्मी हेडक्वार्टर नयाँ दिल्लीले गर्ने हो. यदि यो कुराहरू मलाई लाग्छ सबै नभए पनि धेरै कुराहरू हुने
अन्धेसा छ र यसको पछि हामी लागिरहने मैले विचार गरेको छु र जबसम्म यो कुरा हुँदैन हामीले पटक पटक दिल्लीमा गएर त्यहाँको कन्सर्न मन्त्रालय कन्सर्न नेतालाई कन्सर्न मन्त्रीलाई भेटेर हामीले पाएको छ हामीले ठुलो आश हाम्रो राजदूत भारतको लागि राजदूत महामहिम निलम्बर आचार्यलाई हामीले डिटेलमा बताइसकेको छौँ उहाँले पनि हामीलाई आश्वासन दिनुभएको छ सक्दो मद्दत उहाँबाट पनि हामीलाई यो हुने छ जस्तो मलाई लाग्छ र जबसम्म यो कुराहरू हुँदैन म पटक पटक दिल्ली जाने र उहाँको कन्सर्न मन्त्रीलाई भेट्ने कुरा गर्छ अनि अर्को यसमा सम्बन्धित निकाय इन्डियन एम्बेसी पनि हो भारतीय राजदूत जो राजदूतावास हाम्रो काठमाडौँमा लाइनचोरमा अवस्थित छ उनीहरूसित पनि हामीले तालमेल गर्नुपर्छ र कुराहरू सजिलो छैन यो कुराहरू अप्ठ्यारा छन् कुराहरू धेरै दुःखदायी छ तर त्यसलाई सबै चाँजो साँझो मिलाएर यति अगाडि बढ्न पर्नेछ र मलाई लाग्छ भोलिको दिनमा हामीले यो पाँचवटा मुद्दामध्ये धेरै मुद्दाहरूलाई हासिल अवश्य गर्नेछौँ र म त्यसमा एकदम आशावादी छु र मैले फेरि अहिले यो मेरो इन्टरभ्यूको मुख्य मुद्दा 15,000 विधवाहरूको नामावली गाउँ गाउँ घर घर सहर सहरदेखि गाउँ गाउँबाट सबै जम्मा भएर हामीमा पुगोस् भन्ने अवधारणाले मैले यो मिटिङ यो अन्तर्वार्ता तपाईँसँग राखेको हो र मैले फेरि समग्र पूर्व सैनिक कल्याणकारी संस्थाहरू पूर्व सैनिक अफिसहरू र सबैलाई जस जसले यो यो पेन्सन बनाउने न पेन्सन गर्ने गर्ने कुराहरूमा जो संलग्न छन् सबै निकायलाई म विनम्र आग्रह गर्न चाहन्छु कि चाँडैभन्दा चाँडै तपाईँहरूको सहर गाउँ नजिक भएका कल्याणकारी संस्थालाई भूपुर सैनिक सङ्घलाई अरू अरू पार्टीहरूको पनि भूपुर सैनिक सङ्घ महासङ्घहरू छन् तिनीहरूले पनि आफ्नो गाउँठाउँको सबैको सबैको पूर्व सैनिकहरूको विधवाहरूको डिटेल्स चाँडैभन्दा चाँडै ह्यान्डओभर गर्ने ताकि त्यो डिटेल्स हाम्रो जो त्यो डेलिगेसन छ संस्था छ त्यसमा पुगोस् र हामी फेरि भोलिको दिनमा चाँडैभन्दा चाँडै दिल्लीमा या हामी आफै जाने कुरा मिलाउँछौँ या उनीहरूलाई कोही माध्यम पठाउने गर्छौँ र चिफ अफ आर्मी स्टाफलाई यो नामावली बुझाएर उहाँले फेरि आफ्नो कारवाही अगाडि गर्नेछ भन्ने कुरा हुनेछ हुन्छ यहाँलाई यो काममा धेरै सफलता मिलोस् सबैजनाले चाहिँ तपाईँलाई सहयोग गरून् टिभी मार्फत म पनि तपाईँलाई टिभी मार्फत सम्पूर्ण दर्शकहरूलाई म पनि अनुरोध गर्न चाहन्छु कर्णेल धनबहादुर मास्की राणा मगर जो चाहिँ भूपू सैनिकहरूको लागि यति ठुलो कामहरू गर्दै हुनुहुन्छ यसमा चाहिँ तपाईँलाई सबैले सहयोग गर्नुहोला भन्ने म अनुरोध पनि गर्न चाहन्छु र कार्यक्रम आइदिनु भयो यहाँलाई हार्दिक धन्यवाद छ थ्याङ्क यू धन्यवाद दर्शकबिन कार्यक्रम विशेष सवालको आजको अङ्कमा हामीले कर्णेल धनबहादुर मास्की राणा मगरसँग कुराकानी गऱ्यौँ उहाँ नेपाली काङ्ग्रेससँग आबद्ध नेपाल भूतपूर्व सैनिक सङ्घका केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ विशेष गरी उहाँ भारतीय सैनिकबाट अवकाश प्राप्त एकजना व्यक्ति हुनुहुन्छ र त्यही सँग सम्बन्धित रहेर भारतीय सैनिकहरूको विभिन्न समस्याका लागि उहाँले विभिन्न समस्या समाधान गर्नको लागि उहाँले विभिन्न पहल कदमीहरू गरिराख्नु भएको छ म उहाँलाई कार्यक्रममा फेरि पनि धन्यवाद व्यक्त गर्दै कार्यक्रम विशेष सवालको आजको अङ्क यहीँ टुङ्ग्याउन चाहन्छु नमस्कार